आजकल धेरै भाइ बहिनीहरूले मलाई भेट्दाखेरि विभिन्न थरीको करियर गाइडेन्स खोजिरहेको हुन्छन् कि अब आउँदो दिनहरूमा दाइ मैले के गर्नुपर्छ, पढ्दा पढ्दै के गर्नुपर्ने हुन्छ, के सिक्दा राम्रो के नसिक्दा राम्रो, यस्तो धेरै कुराहरू धेरैजनाले सोधेको हुनाले मैले चाहिँ यसो सोचेँ र मैले धेरैलाई पनि यही प्रकारको एउटा सल्लाह सुझाव दिँदै आएको छु, जुन आज मैले तपाईँलाई पनि दिन चाहन्छु। मूल कुरो के भन्दाखेरि, आधाभन्दा बढी नेपालीहरू सायद 18 वर्षभन्दा मुनिकै छौँ। भनेपछि धेरैलाई यो पढेपछि के गर्ने वा पढ्दा पढ्दै कसरी जिन्दगीको लागि आफूलाई रेडी गर्ने भन्ने कुरामा ठुलो चासो छ। त्यही भएर मैले एउटा 12 वटा पोइन्ट राखेको छु, जुन 12 वटा कुरा तपाईँले यदि गर्न सक्नुभयो भने मेरो विचारमा मलाई आत्मविश्वास छ कि तपाईँ एकदम सफल नेतृत्व भएर निस्किन सक्नुहुन्छ र जिन्दगीमा एक सफल व्यक्तित्व पनि हुनुहुन्छ। र लागौँ अब नम्बर एकमा तपाईँले इन्टर्नसिप गर्न थाल्नु पऱ्यो। पढ्दा पढ्दै कलेज वा स्कुलमा हुनुहुन्छ भने त्यो बेलादेखि नै तपाईँले इन्टर्नसिप गर्न थाल्नु पऱ्यो। इन्टर्नसिप भनेको के भन्दाखेरि, पढ्दा पढ्दै बाहिर दुनियाँमा गएर काम गर्ने, 1 वर्षमा 1 महिना जति चाहिँ यसरी आफ्नो समय छुट्याउनुहोस्, जुन चाहिँ तपाईँले इन्टर्नसिप गर्न खोज्नुहुनेछ र त्यो इन्टर्नसिपले गर्दाखेरि तपाईँले संसारमा को प्र्याक्टिकल स्किल्सहरू चाहिँ डेभलप गर्नुहुनेछ तपाईँले। सो वर्षमा एकचोटि इन्टर्नसिप गर्नुहोस् है, 1 महिना। दोस्रो कुरा, तपाईँले यदि स्कुलमा कलेजमा हुनुहुन्छ भने पर्फर्म गर्नुहोस्, स्कुलमा गीत गाउनुहोस्, नाच गान देखि लिएर तपाईँ थिएटरमा जानुहोस्, यस्तो कुराहरू गर्नुहोस् जुनले गर्दाखेरि तपाईँको आत्मविश्वास बढ्छ, जुनले गर्दाखेरि तपाईँले पब्लिकलाई सामना गर्न सक्ने स्किल्सहरू बढ्छ र आफ्नो अनुभवको भनौँ न आफ्नो हराइजन भन्छ नि एक्सप्यान्ड गर्न मिल्छ तपाईँले। यो दोस्रो कुरा। तेस्रो कुरा, स्कुल र वा कलेजमा हुँदाखेरि गर्ने कुरा भनेको तपाईँले फाइनेन्स कसरी काम गर्छ त्यो सिक्नै पर्छ। अहिलेको जमानामा फाइनेन्स कसरी काम गर्छ यदि तपाईँले त्यही यही बेला सिक्नु भएन भने पछि तपाईँलाई धेरै गाह्रो पर्छ। किन भन्दाखेरि, यदि तपाईँ समृद्धि चाहनुहुन्छ, सम्पन्न बन्न चाहनुहुन्छ भने सम्पन्नताको एउटा ठुलो अङ्ग भनेको फाइनेन्स कसरी गर्ने भने पहिले बुझ्नुपर्छ। तपाईँसँग तपाईँ सम्पन्न हुनुहुन्छ भने बल्ल तपाईँले चाहिँ जिन्दगीमा आफूलाई मन खुसी कुराहरू चाहिँ गर्न पाउनुहुनेछ। फाइनेन्समा पनि तपाईँले अझ दुईवटा टर्म छ, एउटा कम्पाउन्ड इन्ट्रेस्ट र एउटा एक्सपोनेन्सियल फङ्सन छ। यो कुरा केही भने गुगल दाइलाई गएर पनि सोध्नु होला। अनि बेसिकली फाइनेन्स सिक्नुहोस्, त्यही भन्न खोजेँ मैले। अब चौथो कुरा के भन्दाखेरि, एउटा बानी बसालो कि तपाईँले पाएको 10 मा 1 चाहिँ फर्काउनुहोस्, फेरि दान दिनुहोस्। 10% आफूले पाएको 10% जे पनि पाउनुहुन्छ त्यसको 10% यदि अरूलाई दिने बानी अहिलेदेखि बसाल्नु भयो भने तपाईँको जीवनमा एक किसिमको भित्री सुख पाउनुहुन्छ तपाईँले। पाँचौँ कुरा भनेको, हरेक वर्ष सक्नुहुन्छ भने वा आफू पढ्दा पढ्दै सक्नुहुन्छ भने तराईमा, हिमालमा र पहाडको एउटा विकट गाउँमा चाहिँ गएर 2-2 हप्ता बस्नुहोस्। आफ्नो इन्भाइरोमेन्ट बुझ्नु भनेकै आफूलाई बुझ्नु हो। छैटौँ कुरा भनेको, आफूभन्दा जुनियर, आफूभन्दा तल्लो क्लासको कुनै एकजनालाई टपक्क टिपेर तपाईँले उहाँको गाइड भन्नुहोस्, उहाँको मेन्टर भन्नुहोस्, उहाँलाई परिआएको दुःखमा तपाईँले मद्दत गर्नुहोस्, अर्थ उपदेश दिनुहोस्। एकजनालाई मात्र गरे पुग्छ, एकजनालाई बाटो देखाउनु भयो भने तपाईँले समस्त मानव जातिलाई बाटो देखाउने काम गरिरहनु भएको हुन्छ। अब सातौँ कुरा भनेको चाहिँ, तपाईँले सूचनाको हक सुन्नु भएको छ कि छैन, राइट टु इन्फर्मेसन भनिन्छ। यो एकदम एउटा पावरफुल एउटा ल छ भनौँ न, जुन चाहिँ
जुनले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो टोलमा के भइरहेछ, टोलमा तपाईँको सरकारले के गरिरहेको छ, कहाँनिर पैसा खर्च गरिरहेको छ, के काममा ढिलासुस्ती भयो कि भएन, राम्रो भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ यो ल सूचनाको हक प्रयोग गर्नुहोस् र आफ्नो स्थानीय नेतृत्वलाई जवाफदेही बनाउनुहोस्। यदि तपाईँले स्थानीय आफ्नो सरकारलाई जवाफदेही बनाउनुहुन्छ भने बल्ल मात्र आफूलाई जिम्मेवार ठाने हुन्छ। अब आठौँ कुरा भनेको चाहिँ स्कुलमा तपाईँले क्लब त खोल्नु भयो होला, खोल्नु भएको छैन भने यस्तो क्लब खोल्नुहोस् न। र त्यो क्लब भनेर ठुल्ठुलो कुरा गर्नै पर्दैन क्या, तपाईँहरू बिचमा भएको समस्याहरूलाई साथ दिनको लागि चाहिँ तपाईँले एक किसिमको क्लब खोल्नुहोस् जुनले सबैजनालाई एक ठाउँमा ल्याउँछ र एक्लै भिड्न डर लाग्ने कुरा हुन्छ नि, त्यसलाई चाहिँ सामूहिक रूपमा जानु हो भने तपाईँलाई त्यो डर पनि हट्छ। र यसरी यस्तो स्कुल कलेजमै भएको बेलामा क्लब्सहरू बनाएर आफूलाई आफ्नो समस्याहरू समाधान गर्न थाल्नुहोस्, किनकि अरू कोही आइदिएन तपाईँको समस्या समाधान गर्न, आफैले मिलेरै समाधान गर्ने। अब अर्को कुरा भनेको यही बेला हो तपाईँले भए जतिको फेलियरहरू बटुल्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्, ट्राई गर्नुहोस्, विभिन्न कुरामा ट्राई गर्दा फेल खानुहुनेछ तर त्यसलाई फेलियर भनेकै सक्सेस हो, यो तपाईँले पछि बुझ्नुहुनेछ कि सक्सेस भनेको त विभिन्न फेलियरहरूबाट सिकेको अनुभव बाँड्दै आएपछि बल्ल हुने रहेछ भनेर। सक्नुहुन्छ भने आफ्नो सिभी वा रेजुमेमा भयोभरको फेलियरहरू बटुलेर राख्नुहोस्। हेर्नुहोस् एउटा एउटा सिभी चाहिँ तपाईँको तयार भयो, सिभी जुन फेलियरै फेलियर भएको असफलताले असफलता भएको सिभी वा रेजुमे चाहिँ तपाईँसँग हुनैपर्छ है, तपाईँ ग्रेजुएट हुनुभन्दा अगाडि। दसौँ कुरा भनेको चाहिँ तपाईँ टिम स्पोर्ट्स खेल्नुहोस् वा त्यससँग सम्बन्धित हुनुहोस्, त्यसलाई म्यानेज गर्नुहोस्, एडमिनिस्ट्रेट गर्नुहोस् स्कुल वा कलेज हुँदाखेरि। किन भन्दाखेरि यो अफ्रिकामा अफ्रिकन एउटा भनाइ छ क्या, यदि चाँडो जान चाहनुहुन्छ भने एक्लै जानुहोस्, टाढा जान चाहनुहुन्छ भने सँगै जानुहोस्। यो कुरा सिकाउँछ तपाईँ यदि तपाईँले टिममा मिलेर कुनै खेलकुद गर्नुभयो, फुटबल, क्रिकेट, भलिबल जे पनि हुनसक्छ, तर यसरी मिलेर केही खेल खेल्दाखेरि तपाईँले नेतृत्वको धेरै गुणहरू सिक्नुहुनेछ, जुन चाहिँ सँगै अरूलाई कसरी सँगै लाने भन्ने कुरा सिक्नुहुनेछ। अनि एघारौँ पोइन्ट भन्छु, त्यो चाहिँ एउटा ब्लग खोल्नुहोस्, यदि इन्टरनेट साथ छैन भने एउटा डायरी बनाउनुहोस्, जुन डायरीमा तपाईँको आफ्नो भयभएको अनुभव, तपाईँको कला, तपाईँको लेख, तपाईँको प्यासनहरू चाहिँ बटुलेर राख्नुहोस्, किनकि तपाईँको सोचले नै तपाईँलाई बनाउँछ, तपाईँको सोचले नै तपाईँलाई अगाडि बढाउँछ र पछि तपाईँलाई आफैलाई बुझ्न पनि त्यसले मद्दत गर्छ। अन्तिममा एउटा शब्द छ ग्रिट भन्ने, त्यो ग्रिट भनेको चाहिँ कस्तो भन्दाखेरि लागि पर्ने विभिन्न बाधा अडचनको भए पनि त्यो लामो दुरीको खेलाडी जस्तो बनेर लागि पर्ने, कुनै पनि कुरामा तपाईँले नो भन्ने शब्दलाई लिँदै नलिने र आफूलै मन परेको कुरामा अगाडि बढिरहने। एउटा म तपाईँलाई एउटा सिक्रेट भन्छु नेपालको, नेपालमा यदि तपाईँले सक्सेसफुल हुनु छ भने पहिलो मात्र भएर कामै छैन, पहिलो भएर होइन कि अरू सबै थाकिसकेपछि थाक्दाखेरि पनि आफू नथाक्ने भयो भने मात्र तपाईँले जित्नुहुनेछ नेपालमा, नेपालको यथार्थ यो छ। भनेपछि यो बाह्रवटा कुरा, यो बाह्रवटा मेरो सल्लाह सुझाव लिनुभयो भने तपाईँले मलाई एकदम विश्वास छ कि तपाईँ मेरो लागि पनि र समस्त नेपालीहरूको लागि एउटा इन्सपिरेसन हुनुहुनेछ। बेस्ट अफ लक।